प्रसाद प्रसाद दिनु भइसकेपछि म एक अरू भाइ म एकदम एक अरू भाइ होइन मलाई माताको मात्र नजर आयो मैले सन्ध्या परिवार पनि देखिनँ समीर परिवार देखिनँ शिशिर परिवार देखिनँ जस्तै दाईहरूले भन्नुभएको थियो यो पैसा लगेर तिमीले कोठा राखेपछि मलाई एकचोटि फोन गर है सङ्गीता बहिनी हामी जग्गा किनिदिन्छु भन्नुभएको थियो त्यो पैसा खाएपछि मलाई दाईहरूसँग फोन गर्ने पनि ऊ भएन मातासँग मोबाइल थियो मा मैले मोबाइल दिनु भनेर माग्ने पनि मसँग आँट भएन यो तारा तामाङले तारा तामाङ माता के भयो त तपाईँलाई झन् धेरै उहाँहरूको माया लाग्यो मलाई उहाँले के माया लाग्यो मेरो बाबु चिकित्सा बिमारी भयो चिकित्सा बिमारी भइसकेपछि चाहिँ म चण्डेश्वरी मन्दिर जाँदाखेरिको अवस्थामा चण्डेश्वरी चारडोबाट भैरव मन्दिर अगाडि उहाँको आश्रम थियो आश्रम भइसकेपछि उहाँले चाहिँ मलाई मेरो बाबुलाई त्यतिखेर विश्वास दिलाउनलाई म उपचार गरिदिन्छु भन्नुभयो उपचार गर्नुभयो मैले ल्याएको ऋणमा मैले उहाँलाई पैसा छ भने त भनेको थिइनँ तर उहाँ त एकदमै धेरै जान्ने माता हुनुहुँदो रहेछ उहाँले सबै कुरा थाहा पाउनुभयो सबै कुरा थाहा पाउँदैन उहाँले विश्वास दिलाउनलाई मसँग भेटी केही लिनु भएन नलिसकेको पछि उहाँले मेरो बच्चालाई झारफुक गरिदिनु भयो झारफुक गरिदिएपछि केही प्रसाद दिनुभयो बच्चालाई अनि मैले भने मलाई चाहिँ भगवान्लाई धुपगती गर्नुपर्छ पैसा लिनु भन्दाखेरि पर्दैन तपाईँ पीडित हो भन्नुभयो आस देखाउनु भयो देखाउनु भएको साथसाथै बेलुका पनि पुग्न बोलाउनु भयो बेलुका पुग्न जाँदाखेरि तारा तामाङ सिन्धुपाल्चोक तारा तामाङ 35 वर्ष अनि त्यसपछिबाट उहाँले भन्नुभयो तपाईँलाई त साँच्चीकै भगवान् छ तपाईँको सबै काम सफल हुन्छ भन्नुभयो त्यसपछि म अचानक कामी कामी पर्छु के बोली कसो पनि थाहा भएन उहाँहरूलाई मैले पटक पटक बारम्बार भन्दै आएको थिएँ मेरो भिडियोहरू चाहिँ नलिनु होला भोलि साँचो भगवान्को त नाम यदि छ भने म बाजा गाजा सायद आउँछु मैले भाकालाई राखेको छु होइन यदि कुनैमा त्यस्तो केही छ अथवा मेरो ब्लड प्रेसर लो छ र डिप्रेसनको औषधि खाँछु त्यसको लागि हो भनेदेखि म उपचार गर्नपर्ति जान्छु भन्दाखेरि उहाँलाई मैले यसरी नै हात जोडेको थिएँ जोड्दाखेरि उहाँले चाहिँ तपाईँ साँच्चीकै चण्डेश्वरी भगवती माता हुनुहुन्छ म सबै कुरो उद्धार गरिदिन्छु भन्नुभयो अनि मलाई झन् धेरै ठुलो हौसला बढ्यो किनकि समाजमा अब बोक्सी आरोप लागेको अब माता छु भनेपछि त केही गर्न त पाइनँ मैले म धेरै रमाएँ त्यसपछिबाट कोठामा आएँ कोठामा आइसकेपछि मलाई भोलिपल्ट त जिल्लामा जानु छ मलाई बच्चाप्रति त्यति माया भएन न नभइसके फेरि चण्डेश्वरीकै नुहाइधुवाइ गरेँ आएँ मलाई किनभने अलिकति नुहाइधुवाइ चोखो निदो पूजा आज मलाई गर्नुपर्ने थियो त्यसपछिबाट उहाँले मलाई केही पर्छ सुन्तला दिनुभयो मलाई अति नै मनपर्छ सुन्तला खाने म खान्न मनपर्ने मलाई त्यसपछिबाट उहाँले त्यो दिनुभयो त्यो दिएपछि म एकदम रमाउँदै खाएँ खाइसकेपछि मलाई कस्तो के माताको मात्रै जस्तै उहाँले चाहिँ ड्रेस लाउनु भएको छ मैले लगाएको जस्तै रातो पहेँलो अति लाउने ओमकार लेखेको शिव भगवान्को अगाडि सल भेट्ने त्यसपछिबाट मैले नमस्ते गरेँ अनि मलाई प्रसाद खान पाउँदा काम नपाउँदाखेरि साँच्चीको भगवान् चाहिँ माता उतार्छु उहाँले भन्नु भइसकेपछि मलाई धेरै कुरामा हौसला लाग्यो त्यसपछिबाट हामी धुखेल गयौँ अदालतमा गयौँ अदालत गइसकेपछि घर पक्षको मान्छे आउनुभयो केही कुरा मलाई सपनामा भगवान्ले दिनुहुन्थ्यो अनि त्यसपछिबाट त्यहाँ केही छलखबर देखेँ छलखबर देख्दाखेरि मैले भने हेर्नु म एउटा पीडित मान्छे हो बोक्सीका आरामा घरबाट निक्लिएको मैले विभिन्न दुःख कष्ट खाएर चाहिँ मेरो बालबच्चा पढाउने एउटा मेरो इच्छा हरेक सपना छ मसँग चाहिँ नढाल्नु होला है दाई भने मैले अनि भनेपछि हो तिमी साँच्चीको हो माता पिताको मलाई पनि विश्वास लाग्छ म तिमी एउटा पीडित मान्छेलाई त्यस्तो गर्दिनँ भन्नुभयो दाईले दाईले त्यस भन्नुभएपछि ल भने हाम्रो यस्तो विवाद हुँदा हुँदा ब्याङ्कमा चाहिँ मेरो लक्ष्मी ब्याङ्कको र सिद्धार्थ ब्याङ्कको खाता छ म कृषिबाट फ्रीमा बनेको र सिद्धार्थ ब्याङ्कमा चाहिँ केही मैले आर्थिक हैसियत कमी कमजोरी भएपछि चाहिँ मैले चाहिँ केही त्यो रातको पैसा मेरो बालबच्चालाई पढाउने सयको लाइनमा बनेको खाता थियो मलाई एकदमै विश्वास लाग्थ्यो उहाँले नै माया दया गर्नुहुन्थ्यो म सत्यताकोबाट कहिले पनि अपमान गर्न चाहदिनँ थिएँ त्यस हुँदा हुँदै बेलुका हाम्रो भयो बेलुका समय भयो बेलुका समय भएपछि 6 लाख रुपियाँ पैसा मेरो हातमा पऱ्यो मसँग साथी माता तारा तामाङ हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा कालो कालो ब्याग बोक्नु भएको थियो उहाँले प्रायः जस्तो पहेँलो गर्ने मास्क लाएर कालो मास्क लाएर मुख सोक्नुहुन्थ्यो अनि त्यसपछिबाट जेठाजहरू घरपक्ष सबै हेर्नु फेरि त्यहाँ घरपक्षबाट विवाद निक्ल्यो विवाद निक्लिसकेपछि मातालाई थाहा थियो म जितिछु घमण्डी छु म कुनैको अपमान अवहेला गरेर सहन सक्दिनँ किनकि मैले दुःख पीडा सबै मैले छातीमा लेखिरहेको छु पढ्नु लिएर नजाने पनि त्यसपछिबाट मातालाई पनि थाहा थियो अनि जेठाजहरूले मलाई पैसाको लागि बच्चा लाउँछु भनेर मैले लान दिनँ यसो गर्दा गर्दै हामी त्यसबाट छुट्यौँ दाईहरू गाउँ जानुभयो माता र मसँगै गाडीमा आयौँ आइसकेपछि उहाँले मेरो समीर परिवार छोरालाई बाबु मैले आज मुद्दा जितेर ल्याएँ मैले मुद्दा जितेर ल्याएँ मलाई हिसाब आउँदैन भनेपछि त्यो पैसा गर्दा नि मैले त्यति हिसाब नआएपछि बाबुले गर्ने 5 लाखमा 6 लाखमा 1 लाख मैले बाबुलाई राखेँ 5 लाख रुपियाँ पैसा बाबुले सिरानी मुनि राखेर बाबु सुत्यो हेर्नुहोस् त्यस्तो हुँदा हुँदाखेरि मैले भने बाबु ल ठिक छ अब म त बिहान उठेर यताउति सबै काम गर्नुपर्छ बाबु म ज्याला मेला गर्न जान्थेँ त्यतिखेर पनि अनि बाबुलाई मैले भनेँ भनिसकेँ बाबु चाहिँ 9 बजी स्कुल जान्छ
अनि मलाई कतिखेर 10 बदला ब्याङ्कमा गएर त्यो पैसा राख्न जस्तो भयो म यता तारा तामाले मलाई फोन गरिरहनु भएको छ उहाँलाई म एकदम धेरै माया लाग्ने रे म लक्ष्मी वर्गको छु मलाई फोन गरेर उहाँलाई मेरो मुख हेरेर मलाई भन्नुभयो म त साँच्चीकै नै धेरै माथि पुगेँ किनभने अब पैसा पनि पायो होइन उहाँले महालक्ष्मी मान्नुभयो म त धेरै नै एकदम खुसी भएँ नि त अब घरबाट बोसिकाएरमा आएको त्यति मान पाउँदा त म त धेरै माथि पुगेँ त्यसपछिबाट मैले गएर उहाँको आँखा छलेर मैले गएर ब्याङ्कमा पैसा राखिसकेको थिएँ हेर्नुहोस् राखिसकेपछि म्यामहरूले भन्नुभयो सङ्गीता परियारले आज यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने म्याम मैले हजुरहरूलाई त भनेको नै थिइनँ म सत्यको जित गर्छु यो पैसा ल्याएर के गर्छु भने हजुर तारा तामाङ अनि मैले त्यहाँ राखेको थिएँ त्यहाँ राखिसकेपछि अनि उहाँले मलाई फोन गर्नुभयो म अकमकै आश्रम त्यहाँ उहाँको आश्रममा आउन मलाई मन लागेन उहाँले गाली गर्नुहुन्छ भने मलाई पक्कै पनि डर थियो त्यसपछिबाट तपाईँलाई झन् मैले त्यत्रो भन्दा भन्दा पैसा कहाँ राख्नुभयो के गर्नुभयो भन्नुभयो अनि मैले भने 1,00,000 रुपियाँ चाहिँ मसँग छ यो 5,00,000 रुपियाँ चाहिँ मैले ब्याङ्कमा राखेको छु भनेर भने भनिसकेपछि तपाईँ त मान्छे एकदम रहेछ तपाईँलाई त सङ्गत गर्नु नहुने मैले तपाईँलाई त्यसरी साथ दिएर झन् मुद्दा जिताइदिएँ तपाईँको यत्रो 5-5 वर्ष नमिलेको काममा भन्नुभयो उहाँ मसँग रिसाउनुभयो रिसाएर पनि के गर्नु मेरो श्रीमानले जाँडो चाहिँ खानुहुन्छ भोलि बहिनी फिर्ता लियो भने चाहिँ मैले दिन पाउँछ भनेर मैले त्यस भन्दाखेरि मैले केही चलाएको छैन भन्दाखेरि उहाँले मलाई रिसाउनु म खुर्कान भोलि तपाईँ त्यो पैसा निकाल्नलाई हिँड्नुहोस् त्यसपछिबाट म तपाईँलाई जग्गाको काम गर्ने वाइबा दाउन पनि र तारा तामाङ माताको पनि आश्रम गर्ने जग्गा दलाल पनि काम उहाँहरूले गर्नुभएको कारणले हजुर वाइबा डन उहाँहरू दुवैजना भएर फसाउनु भएको मेरो यो पैसा खाने चाहिँ तारा तामाङ वाइबा डन हजुर हजुर उहाँहरूको चाहिँ पार्टनरीमा पहिला सुरुमा बुढाबुढी भन्नुभयो हामी आश्रममा भेटियो दोस्रो हजुर बुढाबुढी हो भन्नुभयो दोस्रोपल्ट उहाँले त्यो पैसा थाहा पाएपछि तारा तामाङको खातामा उहाँ वाइबा डन र तारा तामाङको खाता एउटै उयो छ तारा तामाङले त मसँगबाट लिएर पैसा ब्याङ्कमा राख्नु भएको छ मैले त जग्गाको काम गर्छु 5 दिनमा 20,000 दिन्छु भनेपछि म त नभएको मान्छे दुःख पाएको मान्छे म त लोभी हेर्नुहोस् त्यसपछिबाट 5 दिनमा किन त्यसरी पैसा आउँछ भने ल्याएर दिएँ ल्याएर चाहिँ मैले आश्रममा बुझाएको ब्याङ्कबाट चाहिँ ल्याइयो 5,00,000 नै हजुर प्रमाण चाहिँ मसँग भिडियो छ एउटा म यो भिडियो म भिडियो देखाउन चाहन्छु है यो भिडियो है मलाई त त्यस्तो केही पनि गर्न आउँदैन है एकचोटि मलाई यो सही गर्नु होला ल यो चाहिँ कसको आश्रममा हो यो चाहिँ तारा तामाङको आश्रम हो तारा तामाङको आश्रममा तपाईँले यो पैसाको पुरै यो झोलै बोकेर जानुभयो रहेछ होइन कति हो कति हो 35 लाख पहिला चाहिँ बहिनीको 6 लाख बहिनी लिएको थियो 5 लाख रुपियाँ उहाँले अगाडि राख्नुभयो त्यो 5 लाख रुपियाँ लिएको केही समयपछि त्यो त्यसैको 15 दिनपछि मैले जग्गा बेची जग्गा बेचेको 40 लाखमा जग्गा बेचेको 3 लाख रुपियाँ मेरो श्रीमानले लानुभयो 2 लाख रुपियाँ मैले कोर्ट फिसहरू यताउति भइसक्यो मैले त्यहाँहरू तिरेँ त्यसपछिबाट चाहिँ सन्ध्या परियार समीर परियार शिशिर परियारको लागि गर्दा मैले 35 लाख लिएको थिएँ त्यो 5 लाख त बहिनी लिएको पैसा लिनुभएको उहाँले चाहिँ 5 दिनको टोटल चाहिँ अनि त्यसपछिबाट फेरि पनि यो पैसा देखेपछि दाईहरू हुनुहुन्थ्यो यो भिडियो लिने दाईहरू केही समयपछि झिकाउन सकिन्छ होला उहाँले चाहिँ वाइबा डनले चाहिँ अलिकति धम्काको कारणले गर्दा उहाँहरू आउन अगाडि बढ्न सक्नु भएको छैन म चाहिँ अगाडि उहाँले चाहिँ यो कुरा कतै फलो गरिस् भनेदेखि म त गुन्डागर्दी हो मेरो धुलखेल खा हो घर म त मान्छे मारे पनि जेल बस्न पर्दैन र तिमीले यो कुरा कतै तिम्रो दाजुभाइ अथवा दिदीबहिनी अथवा कतै समाज कतै नरनातासँग तिमीले यो कुरा गरेको थाहा पायौ भनेदेखि अलिकति सपोर्ट गर्ने भने मेरो शिव परियार कान्छो भाइ एउटा रामशरण परियार एउटा हरिशरण परियार उहाँहरू चाहिँ दुवैजना जाँडो स्याहानुहुन्छ अलिकति परेको ठाउँमा बढ्छौँ अरू प्रमाण केही छैन कागज चाहिँ यो चाहिँ मैले अनि त्यस्तो भयो त्यसपछि केही समयपछि तारा तामाङले फेरि 5 लाख लिनुभयो 10 लाख उहाँसँग भयो 20,000 ब्याज दिन्छु भन्नुभयो र त्यसको केही समयपछि वाइबा डनले चाहिँ
दुर्जल खावाको जग्गा दुई न दुई कोठाको घर भएको नौ आना जग्गामा घर पनि बनेको छ मलाई पैसा केही चाहिन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो त्यसपछिबाट मैले उहाँलाई फेरि पनि उहाँको श्रीमान श्रीमती दुवैजना गएर हामी तिनजना गएर फेरि उहाँलाई 7 लाख रुपियाँ दिएँ मैले भए पनि प्रमाण चाहिँ 7 लाखको चाहिँ राजीनामा पास गरेको जग्गा छ भुकदेव बेथानचोक 6 नम्बर वाला मङ्गल चौरको रहेछ मलाई फिल्ममा चाहिँ जग्गा देखाएर के गरेर किनेको होइन उहाँहरूले ट्याक्सी लिएर आउनुभयो धुलखेल खावाको जग्गा भन्नुभयो सिग्नेचर गर्ने बेलामा तारा तामाङ वाइबर डाउन हुनुहुन्थ्यो मलाई यहाँ थिएछ भन्नुभयो केही अक्षता त्यहाँ जानुभन्दा अगाडि चाहिँ मलाई छ त्यो अब जपेर हानिदिनु भयो अथवा उहाँले हानिदिनु भएको यहाँ पूर्जामा देखिन्छ हेर्नुहोस् है अक्षता चाहिँ कसले हान्यो तपाईँलाई यो तारा तामाङले तारा तामाङ माता के भयो त तपाईँलाई झन् धेरै उहाँहरूको माया लाग्यो मलाई उहाँले के माया लाग्यो यो विश्वास कसरी भएको कसरी कनेक्ट हुनुभयो तपाईँ बिरामी परेर माताकोमा जानुभयो मन्साउनु भयो होइन त्यसपछि यति नजिक भएर विश्वास गरेर यत्रो पैसा दिनुभयो कसरी के भएको थियो भन्नु त मसँग पैसा थिएन मेरो बच्चा बिमारी हुने सुन्तला दिनुभयो भन्नुभएको के दियो एकचोटिको लाइनमा सुन्तला दिनुभयो बच्चालो उपचार फ्रीमा गराइदिनु भयो भेटीसेटी उहाँले केही पनि लिनु भएन अझै त धुपबत्ती केही दिनु परेन अर्कोचोटिको पालोमा जस्तै यो भिडियो देखिएको छ त्यो भिडियोमा चाहिँ दाईहरू जानुभयो जग्गा दलाल किनिदिने र बेचिदिने दाई हुनुहुन्छ उहाँहरू जानुभयो यस्तो भयो दाईहरू जानुभयो जग्गा बेचिदिनु भयो दाईहरू जानुभयो दाईहरू जानु भइसकेपछि यो भिडियो दाईहरूले खिच्नु भएको हो अनि मलाई हजुर माता र मसँगै थियौँ त्यसपछिबाट उहाँले चाहिँ मलाई त्यो दिनमा अब हाम्रो ब्याङ्कको अदालतको काम भइसकेपछि जग्गा बेच्ने कामले म खाना नखाएका थिएँ हजुर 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 म पनि छु हजुर म चाहिँ देखेको छ उहाँले यो भिडियो लिनुभन्दा अगाडि दाई भिडियो त दाईले नै खिचिसक्नु भएको थियो होइन अनि त्यसपछिबाट मसँग चाहिँ एउटा मोबाइल थियो मोबाइल भइसकेपछि चाहिँ प्रायः जस्तो मोबाइल माताको हातमा हुन्थ्यो दाई जानुभयो दाई जानु भइसकेपछि उहाँले चाहिँ अब तपाईँ भोकै हुनुहुन्छ खानु भनेर मलाई एउटा नरिवलको आधी त्यसपछिबाट त्यसमा थोरै जल मिसाएर अनि त्यसपछिबाट केरा एउटा दिनुभयो प्रसाद खान दिनुभयो प्रसाद खान दिनु भइसकेपछि म एकरो भएँ म एकदम एकरो भएँ होइन मलाई माताको मात्र नजर आएँ मैले सन्ध्या परिवार पनि देखिनँ समीर परिवार पनि देखिनँ शिशिर परिवार पनि देखिनँ जस्तै दाईहरूले भन्नुभएको थियो यो पैसा लगेर तिमीले कोठा राखेपछि मलाई एकचोटि फोन गराए सङ्गीता बहिनी हामी जग्गा किनिदिन्छु भन्नुभएको थियो त्यो प्रसाद खाएपछि मलाई दाईहरूसँग फोन गर्ने पनि ऊ भएन मातासँग मोबाइल थियो मा मैले मोबाइल दिनु भनेर माग्ने पनि मसँग आँट भएन हेर्नुहोस् अनि त्यो भइसकेपछि अब तपाईँले त आज यत्रो महालक्ष्मी जस्तो पैसा ल्याउनु भएको छ आज तपाईँ र फेरि देउता बोलाउँ भन्नुभयो देउता बोलाउँ भनिसकेपछि मलाई एउटा के याद आयो कि यसो हेर्दाखेरि चन्डेश्वरी आमाको घुम्टो देखेँ मैले यस्तो रातो पहेँलो मा यस्तो यो अगाडि त म त लक्ष्मी भन्नुभयो राम्रै नै भयो हजुरले पनि एउटा फोटो लिउँ न त हजुरको पनि हजुर बस्नुहुन्छ त मा भने मैले होइन जुन यसमा चाहिँ देखिरहेको छ त्यसपछिबाट मैले उहाँको भिडियो लिन खोजेँ तर उहाँले मान्नु भएन फोटो मात्रै खिच्छु भने यो भिडियो त दाईले खिचिदिनु भएन है र उहाँलाई चाहिँ मैले चाहिँ यो भिडियो परेन मलाई आउँदैन हजुर पनि म जस्तै पैसा धेरै ल्याएको महालक्ष्मी जस्तो देखाउँछु म भनेर फोटो लिँदा उहाँले मलाई मान्नु नि भने मोबाइल पनि दिनु भएन नभइसकेपछि म घर गएँ हेर्नुहोस् है राति मेरो बहिनीले मलाई लिन आएँ लिन आइसकेपछि म घर गएँ टोटल चाहिँ मेरो 10 लाखको चाहिँ 20 हजार उहाँले ब्याज दिन्छु भनेर 2 महिनाको 40 हजार मलाई ब्याज पनि दिनुभएको छ